गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सप्तऋषिभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्रीगुरवे नमः। ज्ञानशक्तिसमारूढा पतन्ते नरकारणवे इध्यातवृतमिदं विश्वं तस्मै श्रीगुरवे नमः। अखण्डलामण्डलाकारां व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्रीगुरवे नमः। भगवान का मांगल्य माया, शुभ माया, अमृत आस्वादन करते नैमिषारण्य मठाश हजार ऋषि बड़ो आनंदित हो जिज्ञासा गर्नु वो भगवान सुतदेव महाप्रभु पौराणिक का साथ में जिज्ञासा गर्नु हो। संपूर्ण प्रकार का व्रतहरूभन्दा श्रेष्ठ जनहरूका लागि कृपामय आनंदमय दुखदायी कर्म का कारणले जन्म प्राप्त गरेका जीवहरूका लागि कल्याणका लागि भगवान यस्तै गरेर अनेक प्रकार का दोष वृत्तिहरूबाट शुभमय कर्महरूमा बादल लाग्ने गर्दछ। शुभमय कार्यहरूमा व्यवधान हुँदछन्। हामीले गरिरहेका मंगलमय परमात्मा का आराधनाहरूमा पनि बाधा पर्दछ र जन्म दुखदायी जीवनमा हामी प्राप्त हुन सक्छौँ। त्यसो भएको हुनाले ती संसर्ग आदि दोषहरू र सारा कार्यहरूमा सफलता हुने गरिकन भगवान को सेवा करना कुन सेवा करना परमात्मा को मांगल्यमय सेवा में पड़े सेवापराध कार्य में भएको कार्यपराध कर्म में भएको कर्मापराध माथि क्षमा प्राप्त हुँदछ। जिज्ञासा गर्नुभयो सुतदेव पौराणिकले आज्ञा भएको छ शौनकादि महामुनि हो हजुरहरुको जिज्ञासा बडो दिव्य छ। यसका लागि मंगल्यमय पावन्यमय सुखमय समृद्धमय सबै जीवहरुका लागि कल्याणदायक कल्पवृक्षको स्वरूप सारा पापहरुलाई प्रक्षालन गर्नेवाला ऋषि पञ्चमीको व्रत छ। ऋषि पंचमी को मंगल्यमय पूजा विधान छ। ऋषि पंचमी को व्रत छ। त्यसो हुनाले यो मंगल्यमय भगवान का आराधना गर्ने जनहरूका लागि अनेक प्रकार का संसर्ग आदि दोषहरू लाग्ने गरिरहेका हुन्छन्। जीवहरू जगतमा हिँड्दा कायिक वाचिक मानसिक आदि दोषहरू लागिरहेका हुन्छन्।
त्यसलाई शुद्धिकरणका लागि अरुन्धती सय सप्त ऋषिको पूजन र भाद्रपद शुक्ल पक्षय पञ्चमीको महापावन्यमय समय ऋषिहरूको मङ्गल्यमय पूजन गर्नेको यो मङ्गल्यमय समय छ। त्यसो हुनाले सबै नारीहरूले विशेष गरेर यो व्रतमा आफ्ना शरीरका दोषहरूलाई प्रक्षालन गर्नका लागि अपमार्गादिहरूले स्नान गरेर दन्त धावन गरेर शुद्ध भोजन आदि जो जमिनभित्र नफलेका चिज हुन् यस्ता चिजहरूको भोजन गरेर व्रत एवं पारायण गर्नुपर्दछ। जब पारायणको समय बन्दछ तब यो मङ्गल्यमय स्वभाव परिपूर्ण भएको हुन्छ। म तपाईँहरूले यसको विषयमा मङ्गल्यमय आख्यान धर्मराज युधिष्ठिरले भगवान् श्रीकृष्णचन्द्रदेव प्रभुसँग जिज्ञासा गर्नुभएको छ सो प्रसङ्ग श्रवण गराउँदछु। विशेष गरेर इन्द्र महाराजका समयमा इन्द्रले ठुलो यज्ञको आयोजना गर्नुभयो। भगवान् श्रीकृष्णचन्द्रदेव प्रभु पञ्चपाण्डवका उपर राजा शार्दूल धर्मराज युधिष्ठिरका उपर पञ्चपाण्डव सहित पाञ्चाली सबैलाई ज्ञानको बोधन गराउन लागिरहनु भएको छ। धर्मराज युधिष्ठिरले जिज्ञासा गर्नुभयो भगवान् सम्पूर्ण धर्महरूमा सजिलो र कल्पवृक्षको स्वरूप कुन धर्म छ, कुन प्रकारको अनुष्ठान गर्नाले सारा प्रकारका दोष वृत्तिबाट जीव मुक्त हुँदछन्, दोष वृत्तिका कारणले नै हाम्रा कार्यहरू सफल हुन सक्दैनन्, दोष वृत्तिका कारणले नै हामी आज धन दौलतहरू सबै लुटिएर वनको बास बसिरहेका छौँ। हाम्रो आधार केवल द्वारिकानाथ प्रभु हजुरै हुनुहुन्छ, पिताम्बरधारी परमात्मा हुनुहुन्छ, नतास्मते नाथ पदार बिन्दम हजुरका पद कमलको हामी बारम्बार वन्दन गर्दछौँ, म बारम्बार वन्दन गर्दछु। किनभने ठुला ठुला यतिराजहरूले धर्मभीरु महात्यागी यशस्वी योगी महामुनिजनहरूले सर्वदा त्यो पदकमलको आश्रय ग्रहण गर्नुहुन्छ। त्यो पदकमलका लागि हे नाथ म हजुरको हुँ, हजुर मेरो पनि बक्सियोस् भनेर शरणागतिको भाव अर्पण गर्दछ। भगवान् यस्तो माङ्गल्यमय अमृत आस्वादन गराइबक्सियोस्। राजा शार्दूललाई धर्मराज युधिष्ठिरलाई कृपा गर्दै धन्यवाद छ। मङ्गल्यमय अमृत श्रवण गर्ने सदिच्छा हजुरलाई हुन गयो, यो साह्रै राम्रो विषय हो। एक समयमा देवराज इन्द्रले विशाल यज्ञको आयोजना गर्नुभयो, देवगुरु बृहस्पति पाल्नुभयो र बृहस्पति गुरु महाराजले सबैलाई मन्त्र पढेर यज्ञादिहरू ब्रह्मा विष्णु महेश सबै देवहरू पाल्नुभएको छ, देवता गणहरू पाल्नुभएको छ, इन्द्रादि गणहरू पाल्नुभएको छ, महेश्वरादि गणहरू पाल्नुभएको छ। यसै समयमा यज्ञको परिपूर्ति भयो, स्वस्तिवाचन गर्नुभयो, बृहस्पति गुरुले सबैको जय होस् मेरो चेलो धनी भयो भने राम्रो हुन्छ। आहा देवराज इन्द्र तिम्रो सर्वदा कीर्ति बढोस् जय होस् मङ्गल होस् भनेर आफ्नो गलामा लगाएको माला थपक्क निकालेर आफ्नो शिष्यका गलामा पहिराइदिबक्छु। गुरुले आशीर्वचन युक्त सो माला इन्द्रलाई पहिराइदिनु भयो माया गरेर। यो माला सिद्ध छ, यो मालामा सम्पूर्ण प्रकारका देवताहरूको विजय छ, यसमा देवताहरूका राजा स्वर्गका अपवर्गका मालिक देवराज इन्द्र हजुर खुसी भएको खण्डमा
हजुरको जय भएको खण्डमा सारा ऋषिहरूको जय हुन्छ, सम्पूर्ण धर्मको जय हुन्छ, भगवान् परमात्माका सृष्टिका स्वरूपहरूको जय हुन्छ। त्यसैले सर्वदा देवताहरूको विजय हुनुपर्दछ भनेर यो विजयको माला प्रसादी लगाइदिएको छ। इन्द्रको मनमा यसै समयमा घमण्डत्व आएको छ। घमण्डले कसलाई खान्छ? घमण्डले आफैलाई खान्छ। अहङ्कारले कसलाई खान्छ? अहङ्कारले आफैलाई खान्छ। अहङ्कार भन्ने वस्तुले आफैलाई खान्छ। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्यः परमात्मेति उदारितः भनेर बताइन्छ। उदार हृदय भएका जनहरूले अहङ्कारलाई परित्याग गरेर श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण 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 अथवा भगवान् परब्रह्म परमात्माको माङ्गल्यमय आनन्दमय सुखमय स्वरूपको ज्ञान गर्ने जनहरूका लागि अहङ्कार हुनु हुँदैन। देवराज इन्द्रले विचार गर्नुभयो, सबै ब्रह्मादि देवहरू बस्नुभएको छ, पितामह ब्रह्माजी हुनुहुन्छ, दिव्य प्रजापतिहरू आउनुभएको छ, देवताहरू सबै राज भएको छ, महेश्वर पाल्नुभएको छ, जगदम्बिका पाल्नुभएको छ, सारा भगवान् नारायण लक्ष्मी सैतार उच्च आसनमा विराजमान भइबक्सिन्छ। यस्तो माङ्गल्यमय स्थानमा गुरुजीले मलाई माला लगाइदिनुभयो, अलि पछि लगाइदिएको भए पनि हुन्थ्यो, अलि उहाँहरूको अगाडि यसो छलेर लगाइदिए भए पनि हुन्थ्यो, मलाई मेरो चेलो धनी छ, ठुलो छ, राम्रो छ, जय होस् भनेर फुर्ती गरेर गुरुजीले माला लगाइदिनु भयो। अहङ्कार आयो, तुरुन्तै त्यो माला निकाल्नु हो र आफ्नो ऐरावत हात्तीलाई लगाइदिनु भयो। हात्तीले विचार गर्यो यो खाने चिज होला, त्यो मालालाई थपक्क निकालेर आफ्ना खुट्टाले कचाकुचुक कुल्चिदियो। विघ्न संसारमा हामीले नै बोलाउने हो, साफल्य पनि हामी नै हुने हो सज्जनहरू। अहङ्कारले विघ्न बोलाएको हुन्छ र सर्वदा अहङ्कार रहित भएका जीवहरूलाई एक एक पात पातमा सफलता छ, सफल छ, यहाँ विघ्न कुनै पनि प्रकारको छैन। त्यसरी अहङ्कारद्वारा आफ्नो सम्पत्तिको हानि हुन्छ, आफ्नो पनि हानि हुन्छ, अनेक प्रकारका सिद्धिहरूमाथि हानि हुँदछ। देवराज इन्द्रले गरेको कर्तुत गुरुदेवले देख्नुभयो, तिम्रो देवताहरूको गुरु मलाई बन्नु छैन, मलाई देवताहरूको गुरु बन्नु पनि छैन र मलाई पूजा आयोजन गर्नु र तिमीहरूसँग मागेर खानु पनि छैन। म एकान्तमा गरेर भगवान् नारायण परमात्माको तपस्या गरेर चिन्मय मूर्ति प्रभुको ध्यान गरेर आनन्दमा लिन हुँदछु। गुरुजी रिसाएर उल्टो बाटो लाग्नुभयो। देवराज इन्द्र ठिकै छ, गुरुजी रिसाएर जानुभयो त के भयो? सम्पन्न भएका जनहरूको विचार यस्तै यस्तै खालको हुन्छ। तिमी रिसाएर के भयो त बामन देव? अर्को बामन ल्याउला। पुरोहित गुरु हजुर रिसाएर के भयो त अर्को गुरु ल्याउला। तर के बिग्रियो? कुन चिजलाई पुगेन? कुन चिज गर्दा हाम्रो अहङ्कार आयो? कुन वस्तुको शोभायमान कार्य गुरुहरूले गर्नका लागि प्रेरणा गरिरहनु भएको थियो हामीले किन गरेनौँ? हामीले यो विषयमा चिन्तन गर्नुपर्छ, किनभने आफ्नो कुलको कल्याणका लागि, आफ्नो कुलको कल्याण मङ्गलका लागि नै गुरु पुरोहितहरूले काम गरिरहनु भएको हुन्छ।
मन्त्र पढिरहनु भएको किन आफ्नो जजमान राम्रो भयो भने धनी भयो भने सम्पन्न भयो भने के हुन्छ आफूलाई पनि राम्रो हुन्छ नि भगवानको अलिकति धेरै पूजा हुन्छ अलिकति हिरण्य गर्भरूप दक्षिणा पनि अलिकति बढिहाल्छ वस्त्रादिहरू मिल्ला अलङ्कार मिल्ला आफ्नो शिष्य प्रशिष्य खुसी भएको उनको वंश परम्पराको वृद्धि भएको गुरु पुरोहितलाई मनपर्छ आफ्नो जसरी सन्तानहरूलाई माया गरेको हुन्छ योभन्दा पनि माया आफ्ना जजमानहरूलाई गुरु पुरोहितहरूले गर्नुहुन्छ जय श्री राधे यसलाई सर्वदा केही पर्व भनेपछि गुरुहरू त्यहाँ पुग्नुहुन्छ मन्त्र पढिदिइहाल्नुहुन्छ जुन कारणले सफल हुन्छ गुरुजी आज देवताहरूको पुरोहित हुनबाट छोडेर जङ्गलतिर तपस्या गर्न लाग्नुभयो इन्द्रलाई अहङ्कार आएको थियो तुरुन्तै दैत्यहरूका सेवामा प्रकाण्ड विद्वत सर्वदा देवहरूलाई पनि पूजा गर्ने दैत्य शुक्राचार्यहरूकै शिष्य प्रशिष्य राक्षस गणमै उत्पन्न हुनुभएका वृत्रासुर हुनुहुन्थ्यो उहाँलाई ल्याएर गुरु बनाइदिनु अब यज्ञको समापन भयो राम्रो पूजा भयो अब हामीलाई यज्ञमा सफल गर्नका लागि यज्ञ गरिदिनुहोस् भनेर आज्ञा भएको थियो इन्द्रले यज्ञको आयोजना गर्नुभयो यसै समयमा राजा शार्दूल उहाँले आँखा बन्द गर्नुहुन्छ हरि ओम स्वाहा देवताहरूको जय होइन इन्द्रको जय होइन ब्रह्माजीको जय होइन भगवान् विष्णुको जय होइन भगवान् महेश्वरको जय होइन सम्पूर्ण देवहरूको जय होइन सबै राक्षस कुलको जय होस् मेरो शुक्राचार्य गुरुको जय होस् राक्षस वंशको वृद्धि होस् जय होस् स्वाहा गरेर बिस्तारै हवन गर्नुहुँदो रहेछ इन्द्रले विचार गर्नुभयो यो हवनबाट त साक्षात् भगवान् परमात्मा प्रकट भएर सफल हुनुपर्ने मेरा गुरुदेव बृहस्पतिले पूजा गर्दा त भग यहाँको शक्ति असाध्यै दिव्य भएर आउँथ्यो किन आएन भने यसो छेउमा गएर सुन्नुभएको दैत्यहरूको जय होस् भनेर हवन गर्नुहुँदो रहेछ विजय होस् भन्नुहुँदो रहेछ देवताहरूको पराजय चाहनुहुँदो रहेछ यसै समयमा खड्ग लिएर मृत्रासुर आफूले वरण गरेका ब्राह्मणलाई काटिदिनु हो त्यसैले जाने दरबार नजाने तरबार जय श्री राधे ज्ञानको पराकाष्ठ अवस्थामा पनि यस्तै प्रकारको माङ्गल्यमय स्वरूप हुन्छ मृत्रासुरको वध भयो ब्राह्मण हुनुहुन्थ्यो मृत्रासुर दैत्य त्यो दोष उहाँलाई लागेको छ त्यो दोष लागेको छ इन्द्रलाई दोष लाग्यो ब्रह्महत्या लाग्यो त्यसैले ब्राह्मणहरूलाई भन्नु सकिन्छ भने जय भन्नु पुण्य कर्महरू गराउनु सकिन्छ भने थोरै धेरै के सकिन्छ मिठो मसिनो भोजन गराउनु नभए सकिन भनेर शरणागति हुनु जय श्री राधे भन्नु खुसी भइहाल्दछ र मार्न काट्नपट्टि नलाग्नु मन परेन त्यो बाटो छोडेर अर्को लिगलिग कोटको बाटो लाग्नु जय श्री राधे अर्को बाटोतिर मोडिनु तर मार्नु हुँदैन कारण किन भन्दाखेरिमा ब्रह्महत्या लाग्छ ब्रह्महत्या भनेको 21 कुलसम्मलाई त्यो ब्रह्महत्याले खेदिरहँदछ खाइरहँदछ त्यो परिवारलाई दुःख दिइरहँदछ ताडना दिइरहँदछ त्यसो हुनाले राजा शार्दूल त्यो ब्रह्महत्या संसारभरि बच्नका ब्रह्महत्या पखाल्नका लागि देवराज इन्द्रले तीर्थाटन गर्नुभयो सारा ठाउँमा जानुभयो ब्रह्महत्याले छोड्दै छोडेन ब्रह्माजीका पितामह ब्रह्माजीका पासमा जानुभयो ब्रह्माजीको स्तुति गर्नुभयो हे ब्रह्मा हे पिताजी हे जगतका पिता हे सृष्टिकर्ता यो जगतको सम्पूर्ण सृष्टि हजुरले गरिबक्सेको हो यस समयमा मलाई ब्रह्महत्या लागेको छ त्यो ब्रह्महत्या लागेको हुनाले त्यो ब्रह्महत्या हजुरले अब यसलाई हटाइदिनु पर्यो यो ब्रह्महत्याद्वारा सारा देवताहरूलाई लाग्नेछ अरू सारा उहरूलाई लाग्नेछ म सारा इन्द्रादि गणहरूलाई लाग्नेछ र यो ब्रह्महत्या के गरेर पार हुन्छ कसरी यसबाट मोक्ष्याउन सकिन्छ भनेर आज्ञा भयो
स्तुति गरिनुभएका खुसी हुनुभएका चतुर्मुख ब्रह्माजीले आज्ञा भयो, इन्द्र धैर्य धारण गर, म व्यवस्था गर्दछु। ब्रह्माजीले राजा शार्दूल त्यो व्यवस्था गरिदिनु भयो। कसरी भन्दाखेरि म अग्नि, नदी, पर्वत र स्त्रीको रजस्वलामा यो चार स्थानमा यो ब्रह्महत्यालाई स्थापित गरिदिनु भयो। किनभने ब्रह्महत्याका लागि पनि कहाँ कहाँ लाग्छ ब्रह्महत्या भन्दाखेरिमा रजस्वला भएको नारी उसको स्पर्श आदि कार्यहरूमा विघ्न आउँदछ। त्यसैले चार दिनसम्मको समयलाई विशेष गरेर शुद्धि भएर एकान्तमा बसेर समय बिताउनु पर्दछ। अनेक प्रकारका कार्यहरू, भोजन आदिहरू, स्पर्श आदिहरू गर्नु हुँदैन। अग्नि, अग्निमा, नदीमा, पर्वतमा यी चार स्थानमा राखिदिनु हो र यी चारै प्रकारका नदीहरू, नदीमा आएको फिजमा त्यसलाई खानु हुँदैन। ब्रह्महत्यादि दोषहरू लागेको हुनाले यसमा स्नान आदि गरिँदैन पर्वतराज। कारण किन? र अग्निमा, अग्निको ज्वालामा त्यसलाई नताप्नु भनेर भनिन्छ। ब्रह्महत्यादि दोषहरू लागेको हुन्छ। कृपा गरेर आज्ञा भयो, सत्य युगमा यस्तै प्रकारको दिव्यमय स्वरूप थियो। यस्तै एउटा घटना घट्यो, राजा शार्दूल यी चारै प्रकारका स्थानहरूमा ब्रह्माजीले ब्रह्महत्यालाई स्थापित गर्नुभयो। इन्द्र ब्रह्महत्याबाट मुक्त हुनुभयो, आफ्नो स्थानमा गएर सम्पूर्ण देवहरूको कल्याणका लागि कार्य गर्नुभयो। देवासुर सङ्ग्राम, देवताहरूलाई राक्षसहरूले यसपछि गुरुजी जब आफ्नो दिव्यमय स्थानतिर एक निरञ्जनतिर जानुभयो, तपस्या भगवानको गर्न लाग्नुभयो, गुरुजीले आफ्नो वंश परम्पराको सेवालाई छोडिदिनुभयो, गुरुजी रुष्ट हुनुभयो, रिसाउनु भयो, आज दुःख दुखित हुनुभयो, किनभने मेरो चेलोले आज मेरो अपमान गर्यो, मैले लगाएको गलाको माला मेरो चेलाको जजमानको कल्याण होस् भनेर मैले लगाइदिएँ, तर उसले हात्तीलाई दियो, हात्तीले कच्याक कुचुक पारेर सारा देवहरूका अगाडि कुल्चिदियो। यो अहङ्कारले युक्त भएका देवराजलाई सेवा गर्नुभन्दा, यस्ता जनका अगाडि बसेर अन्न पानी ग्रहण गर्नुभन्दा परित्याग गर्नुहुन्छ उत्तम हुन्छ भन्ने भावनाले जङ्गलतिर जानुभएको थियो। आज देव राक्षसहरूको चढाइ भयो, देवताहरू सबैलाई पराजय गरेर राक्षसको राज्य पनि हुन लागेको पावन्यमय प्रसङ्ग अगाडि निरूपण हुँदै जान्छ। जय श्री राधे। समयको अभाव छ। भगवान् श्री कृष्णचन्द्रदेव प्रभुले राजा शार्दूललाई आज्ञा भयो, धर्मराज युधिष्ठिर भगवान् यी चार ठाउँमा स्थापित भए। सत्य युगको कुरा हो। सुमित्रा नाम गरेका ब्राह्मण हुनुहुन्छ र उहाँकी जयश्री नाम गरेकी स्त्री हुनुहुन्छ। जयश्री नाम गरेकी स्त्री हुनुहुन्छ, सुमित्रा नाम गरेका ब्राह्मण आफ्ना पति हुनुहुन्छ। उहाँहरू सारै प्रकारका माङ्गल्यमय भगवान् परमात्माको यजन गर्नुहुन्छ, भगवान्को पूजा गर्नुपर्दछ। ब्राह्मणदेव भगवान् नीति शतकमा दिव्यमय कार्यहरू गर्नुहुन्छ। सुमित्रा आफ्नो कार्य व्यस्ततामा अनेक प्रकारका कार्यहरू गरिरहनुहुन्छ, गृहस्थका कार्यहरूमा परिव्यस्तित हुनुहुन्थ्यो। एक यसमा रजस्वला हुनुभएछ। रजस्वला भएको उहाँलाई जानकार छ, ज्ञात छ, म रजस्वला भएँ भन्ने भावना पनि छ। तर त्यो समयमा कुनै पनि प्रकारको जानकार नगरिकन सारा भोजन आदि कर्म, आफ्ना नित्य कर्महरू, स्पर्श आदि कर्महरू, सम्पूर्ण कार्यहरू यथामति गरियो। पति पत्नी यस्तै प्रकारद्वारा आनन्दित लिएर बसे,
उहाँहरूका पुत्र हुनुहुन्छ सुमिति पुत्र र चन्द्रावती बुहारी पनि हुनुहुन्छ। विवाह भएको छ, सन्तति असाध्यै प्रकारका राम्रा र कल्याणमय देखिन्छन्, धर्मभीरु नै देखिन्छन्। तर स्पर्शादि दोषहरू रजस्वल भएको अवस्थामा राजा शार्दूल भगवान्को विषयलाई, भगवान्को दिव्यतालाई ख्याल नगरिकन यदि ब्रह्माजीको उसले ब्रह्महत्याको स्वरूप रजस्वलामा राखिदिएको हुनाले उहाँलाई ब्रह्महत्या लागेको छ। त्यसका कारणले उहाँहरूको समय प्राप्त भयो, मृत्युको समय आयो। मृत्यु भएपछि जयश्री स्त्री कुकुर्नी भएर त्यही घरमा जन्म लिन् र सुमित्ति नाम गरेका ब्राह्मण स्वामी गोरु भएर जन्मिनु हो। त्यही घरमा आएर अब सेवा प्रदान गर्न लाग्नु हो। किन भन्दा भगवान्को गतिलाई नजान्ने जीवहरू भगवान्को मङ्गल्यमय स्वरूप र आफ्नो दिव्यमय स्पर्श आदि दोषहरूबाट रहित हुनका लागि सचेत नभएका जनहरू पशु जन्ममा नै प्राप्त हुँदछ। अब एक दिनको समय थियो, राजा शार्दूल त्यो कुकुर्नीले राम्रोसँगले घरको हेरचाह गर्दथे, खानेकुराहरू पनि राम्रैसँगले छोरा बुहारीले दिँदथे, अथवा पूर्वजन्मका छोरा बुहारी भनौँ, आफ्ना त्यही जन्मका छोरा बुहारी त अब कुकुर भइयो, तर वास्तवमा आफ्नै छोरा हुन्थे। त्यसो उनीहरूले सुमित पुत्र र चन्द्रावतीले एकदम प्रकारद्वारा खान पनि दिन्छन्, राम्रै माया गर्छन्, गोरुलाई आफ्ना पिताजीलाई लगेर जोत्दछन्, राम्रैसँगले माया पनि गर्छन्, राम्रा घाँस सास पनि दिँदछन्। तर एक दिनको समय चन्द्रावतीका स्वामीले भन्नुहुन्छ, भोलिका समयमा हाम्रा पिताजीको माङ्गल्यमय समय आउन लागेको छ, सामग्रीहरू तयार गर। सामग्री तयार भयो र पिताजीको तिथि श्राद्धको दिन, श्रद्ध अर्पण गर्ने दिन आयो, आज भने मिठा मिठा पकवानहरू बनाऊ चन्द्रावती, असाध्यै माङ्गल्यमय भोजन, खिरहरू बनाऊ, लड्डुकहरू बनाऊ, जो पितृका लागि परम आवश्यक छ ती मिष्ठानहरूले युक्त भएको भोजन तयार गर। किनभने ब्राह्मणहरूलाई भोजन गराउनका लागि आमन्त्रण गर्नुपर्छ, श्रद्धा अर्पण गरेर, सिद्धादानहरू गरेर, हिरण्य गर्भ दक्षिणा दान गरेर, वस्त्रादिहरू दान गरेर, अनि पिताजीको कल्याणको कामना गर्दै उहाँहरूलाई यथेष्ट भोजन गराउनु पर्दछ। भोजनको ठुलो महात्म्य छ सज्जनहरू, भोजनको ठुलो महात्म्य छ। यसैले जुन पनि दिव्यमय हामी तीर्थराजहरूमा जान्छौँ, बडा जनहरू जो धनपति हुनुहुन्छ, जसको हृदय भगवान्मा समर्पित भएको छ, ती जनहरूले अन्नदान गर्नुहुन्छ। अरू केही नगरी पनि अन्नदान गर्नु, भगवान् बुद्धले यही सिकाउनु भएको छ। पञ्चदानहरूमध्ये पहिलो दान अन्नदान भन्नुभएको छ। अन्नदानम महादानम, अन्नदानद्वारा जन्म जन्मान्तरसम्म जीव आफ्ना परम्पराहरू कोही गरिब दुखी हुँदैनन्। त्यसैले अन्नदानको ठुलो महत्त्व छ। भगवान् लक्ष्मी महारानी सर्वदा प्रकारद्वारा प्रभु महादेवका समीपमा आनन्द त स्वीकार गरिबक्सिन्छ। अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय, अन्नदान गरिसकेपछि त्यसबाट माङ्गल्यमय भगवान् परमात्माको स्वरूपहरू, अन्नको वृद्धि हुने गर्दछ। त्यसैले अन्नदानको ठुलो महात्म्य छ। सिद्धार्थ गौतमले पनि यसको विषयमा जनहरूलाई अवबोधन गराउनु भएको छ। उहाँले अन्नदान गर्न लाग्नुभएको थियो, उहाँहरू कतै जानुभयो, बाहिर बसिरहेकी कुकुरले देखि, ओहो मेरा स्वामीको आज श्राद्धको दिन आउन लागेको छ, अचानक एउटा कालो सर्प आयो, त्यो सर्पले त्यो भोजनहरूमा जुठो हालिदियो, खिर खाइदियो, दुग्ध पान गरिदियो, अब विषैलो भयो, विषैलो सर्पले खाएपछि विषैलो भयो, अब सबैले अप्ठ्यारो गर्लान् भन्ने जानेर भित्र गएर ब्राह्मणहरू सबै मृत्यु होला भन्ने भावनाले त्यो कुकुरले गएर
त्यो भोजनलाई जुठो हालिदिए। यसै समयमा चन्द्रावती आइपुगिन्, असाध्य रिस उठ्यो। आज श्राद्धका लागि बनाएको अन्न, श्राद्धका लागि बनाएको यो माङ्गल्यमय भोजन यो कुकुरले आज खाइ जुठो हाले भनेर एउटा दाउरोले असाध्यै नराम्रो गरिकन ढाडमा पिटी भन्नुहुन्छ। रुँदै कोही कोही गर्दै सारा ठाउँमा कराउँदै त्यो कुकुर नि गई। आज कसैले कुनै प्रकारको भोजनहरू पनि दिनेवाला छैनन्, तर जे होस् कुकुरले झुठो गरेको यो भोजन हो भन्ने भावनाले सबै फालिदिए। फेरि दोस्रो अन्नको तयारी गर्न लाग्नुभयो चन्द्रावती बुहारीले भन्ने प्रसङ्ग छ। वास्तवमा आफ्नो ज्ञान पूर्वजन्मको ज्ञान हुने हुनाले आफ्ना जनहरूको रक्षा होस्, आफ्ना स्वामीका लागि रक्षा होस्, मेरा छोरा बुहारीको रक्षा होस् भन्ने भावनाले कुकुर्नी रूप धारण गर्नुभएकी जयश्रीले यो अन्नलाई जुठन गर्नुभएको थियो। त्यसैले कहिले कहिले यो जुठो किन हाले यिनीहरूले भन्दा यो अन्न अशुभ थियो कि यो अन्नलाई परित्यज्य गरेर अर्को अन्नको सृष्टि गरौँ भन्ने भावना हामीले लिनुपर्दछ। न कि ती पशुहरूमा पनि दिव्य बुद्धि हुन्छ, यी पशु नै हुन्, केही जान्दैनन् भन्ने भावना हामीबाट अलिकति हट्नुपर्दछ। त्यसो हुनाले सर्वदा पशुम बुद्धि मिमाम जहि, पशु बुद्धिलाई छोडेर ब्रह्म बुद्धि गर्नुपर्दछ भन्ने प्रसङ्ग राजा शार्दूललाई भगवान् श्रीकृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो। यो दिव्यमय अमृत नैमी सारण्यमा 88,000 ऋषिहरूलाई श्रवण गराउनु भयो। यही माङ्गल्यमय अमृत हजुरहरूका लागि यथामति जय श्री राधे। श्रीराम जय राम, जय जय राम। श्रीराम जय राम, जय जय राम। सीताराम भगवान की जय। अरुन्धति सै सप्त ऋषि भगवान की जय। जय जय श्री राधे श्याम, ऋषि पञ्चमी महोत्सव की जय। जय जय श्री राधे श्याम।